दोस्रो भिडियोमा यहाँलाई पुनः स्वागत छ। अघिल्लो भिडियोमा हामीले प्रिमियर प्रोमा कसरी प्रोजेक्ट बनाउने र यसका लेआउटका बारेमा पनि मोटामोटी जानकारी लियौं। अब यस भिडियोमा यहाँहरूलाई इम्पोर्ट गर्ने विधिहरू सिकाउने छु। इम्पोर्ट अर्थात् भिडियो एडिटका निम्ति आवश्यक पर्ने फाइलहरू प्रिमियर प्रोमा तान्ने। अघिल्लो भिडियोमा डाउनलोड गरिएको फाइललाई प्रोजेक्ट फोल्डरमा सारेर त्यसलाई देखाए अनुसार खोलौं। फोल्डरलाई डबल क्लिक गर्दा यस्तो फाइलहरू देखिन्छन्। अब टेक्स्ट फाइलको नाममा eClass1 लाई कपी गरौँ, अर्थात् यो फाइललाई एक्सट्र्याक्ट गर्दा जो पासवर्ड माग्छ त्यो हो eClass1। त्यसपछि फोल्डरलाई व्यवस्थित गरौँ। अब प्रिमियर प्रो खोलौं। यसपालि हाम्रो वेलकम विन्डोमा यसरी रिसेन्ट प्रोजेक्ट देखाइएको छ, किनकि मैले यही एउटा प्रोजेक्ट बनाएको थिएँ। अरू पनि प्रोजेक्टमा काम भइरहेको भए वा अन्य प्रोजेक्ट पनि बनाएको भए यहाँ ती प्रोजेक्ट पनि देखिन्थ्यो। अब प्रोजेक्टलाई क्लिक गरी खोलौं। हामी इम्पोर्टको लागि तयार छौं। हुन त हामीले प्रोजेक्ट जुनसुकै पनि वर्क स्पेसदेखि सुरु गर्न सक्छौं, तर यस भिडियोमा चाहिँ माथिल्लो तहमा भएका वर्क स्पेसहरूमध्ये तपाईँ पनि कलर वर्क स्पेसमा तयार रहनुहोस्। प्रिमियर प्रोमा फाइलहरू इम्पोर्ट गर्ने थुप्रै विधिहरू छन्। एडिटरले आफ्नो परिस्थितिको अनुकूलतालाई ध्यानमा राखेर बेग्ला बेग्लै विधि अपनाउन सक्छन्। जस्तै पहिलो विधिमा प्रिमियर प्रोको अप्सन बारमा रहेको फाइलमा जाने र त्यहाँ देखिने इम्पोर्टमा थिच्ने। दोस्रो विधिमा मिडिया ब्राउजर प्यानेलमा गएर फाइल भएको ड्राइभ खोल्दै सो फाइल सहितको फोल्डरलाई सेलेक्ट गर्ने। तेस्रो विधिमा प्रोजेक्ट प्यानलभित्र राइट क्लिक गरी इम्पोर्टमा थिच्ने। चौथो विधिमा प्रोजेक्ट प्यानलकै बक्सभित्र डबल क्लिक गर्ने। वा पाँचौं विधिमा इम्पोर्टको निम्ति तयार मिडिया फाइललाई सिधै टिपेर प्रोजेक्ट प्यानलमा ड्रप गरिदिने वा टाइमलाइन प्यानलमा ड्रप गर्दा पनि हुन्छ। हामी चाहिँ अहिले मिडिया ब्राउजरदेखि फाइल इम्पोर्ट गर्छौं। मैले चाहिँ मिडिया ब्राउजरमा आफ्नो फाइललाई लोकेट गरौँ। अब सम्पूर्ण फाइललाई सेलेक्ट गरेर आफ्नो माउसको सहायताले यसलाई टिपौँ र प्रोजेक्ट प्यानलभित्र ड्रप गरौँ। हामीले जति पनि मिडिया फाइलहरू प्रिमियर प्रोमा इम्पोर्ट गर्छौं, ती सबै फाइलहरू रहने स्थानलाई प्रोजेक्ट प्यानल भनिन्छ। यस प्यानलमा बाहिरदेखि इम्पोर्ट गरिएका मात्र नभई प्रिमियर प्रो भित्रै निर्मित वा उत्पादित अन्य सोर्स फाइलहरू समेत रहन्छन्। यस प्रकारले यो प्यानल प्रिमियर प्रो भित्रको मूल घर हो। यहाँदेखि फालिने कुनै पनि फाइलहरू प्रोजेक्टदेखि स्वतः बिलाउँछन्, अर्थात् ती फाइलहरू प्रिमियर प्रोको सो प्रोजेक्टमा रहँदैन। अन्तमा छैटौं विधि अन्तर्गत प्रिमियर प्रोमा इम्पोर्ट गर्न किबोर्डको सर्टकट की कन्ट्रोल वा कमान्ड आई प्रयोग गर्न सकिन्छ। इम्पोर्ट गर्दा ड्राइभदेखि आवश्यक फाइल सहितको फोल्डरलाई पनि सोझै प्रोजेक्ट प्यानलमा तान्न सकिन्छ। यदि इम्पोर्ट गरिने फाइल साइज धेरै छ भने यहाँ सफ्टवेयरको विधमा यसरी इन्कोडिङ हुन्छ। त्यतिन्जेल हतार नगरौँ र पर्खौँ, नभए त्यतिन्जेल प्रोजेक्टलाई व्यवस्थित गर्न वा आफूलाई पाइ पर्ने तरिकामा प्यानलहरूलाई मिलाउने वा बदल्ने काम गर्न पनि सकिन्छ। फाइल इम्पोर्ट भइसकेपछि प्रोजेक्टलाई सेभ गर्न नभुलौँ। हामी तेस्रो भिडियोमा नयाँ सिक्वेन्स बनाउने विभिन्न विधिहरू सिक्छौँ।